सबैजनालाई गुड मर्निङ। हामी चाहिँ मैले चाहिँ हिजो भिडियो बनाएको थिएँ, एउटा भिडियो हालेको थिएँ होइन, सामान किन्नु आइरहेको छु कस्तो बिजुक भए पानी परेर भनेर भिडियो हालेको थिएन। त्यो सामान चाहिँ यही हो, टिभी किन्नु गएको थियौँ नि त हामी चाहिँ हिजो हो। अन्त यो टिभी लिएर आएको छु हामी चाहिँ। यो चाहिँ सोनी कम्पनीको 65 इन्चको हो। अन्त यो किन्नु जाँदा चाहिँ हिजो पानी कस्तो पऱ्यो नि त। अन्त हामीले यो टिभी सँगसँगै यो बक्स पनि लिएको छौँ, किनभने यसको साउन्डको लागि अलिक राम्रो सुन्छ भनेर हो। अलिक होम थिएटर बार। अन्त हामी चाहिँ यो टिभीलाई वालमा राख्नु भनेको थियौँ माथि कि, तर उयो भयो के अरे भएन, माथि अलिक नअट्ला जस्तो भयो कि, वालमा अलिकति प्रब्लम भन्दा उयोहरूले गर्दाखेरि। अन्त त्यो भएर चाहिँ हामीले भुइँमा राखेको छौँ अहिले हो। तपाईँहरूलाई कस्तो लाग्यो यो टिभी भनिदिनुहोस् होला ल। बाई।